नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा र तपाईहरु अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। आज हामी सिटिबिटी डिप्लोमा फर्स्ट सेमिस्टर म्याथमेटिक्सको जनरल सोल्युसन इक्वेसनको बारेमा हिसाब गर्न गइरहेका छौं। यसमा चाहिँ हामी दुईवटा हिसाबहरु गर्ने छौं र मैले यसको चाहिँ पुरो फुल प्लेलिस्टको भिडियो बनाउन गइरहेको छु र यो हाम्रो पहिलो प्लेलिस्ट हो। पहिलो प्लेलिस्टको एउटा पहिलो भिडियो हाम्रो फर्स्ट भिडियो हो। साथै म तपाईलाई यसमा पढाउने क्वेशन पढाउँदैन, डाइरेक्ट तपाईलाई म त्यो च्याप्टरको क्वेशन सल्भ गरेर देखाउने छु, किनभने हामीसँग त्यति समय हुँदैन। तपाईलाई मैले त्यो पाठ बुझाउने कोसिस गर्दैन, तपाईलाई म क्वेशन एक्जाममा जुन क्वेशन आएको छ उक्त क्वेशन गराउने छु। ढुक्क हुनुहोस्, म तपाईलाई बुझाउने छु। यति कुरा तपाईले ढुक्क हुनुपर्छ कि तपाईले त्यो कुरा पढेको हुनुपर्छ, बुझेको हुनुपर्छ, सूत्रहरु जानेको हुनुपर्छ, नत्र भने तपाईले क्वेशन बुझ्न सक्नुहुन्न। त्यसैले अगाडि पढेर आउनुहोस्, सरले यसो तपाईले किताब हेर्नुपर्ने हुन्छ। र आजको हाम्रो क्वेशन के छ भन्दाखेरिमा फाइन्ड द जनरल सोल्युसन अफ अ इक्वेसन sec x + 10x = √3। यो चाहिँ हाम्रो सिटिबिटी 2073 मा आएको क्वेशन हो र हामीले सिटिबिटी डिप्लोमा 2076 को सोल्युसन डिप्लोमा थर्ड सेमिस्टर म्याथमेटिक्स को गरिसकेका छौं र तपाईले उक्त भिडियो हेर्नु भएको छैन भने उक्त भिडियो हेर्नुहोस्। साथै हामी डिप्लोमा थर्ड सेमिस्टर म्याथमेटिक्स को च्याप्टर वाइज पढाएर भइसकेका छौं। हामीले डिप्लोमा थर्ड सेमिस्टर म्याथ पढाएर भइसकेका छौं र हामी अहिले डिप्लोमा फर्स्ट सेमिस्टर म्याथ सुरु गर्दै छौं। त्यसैले हामी तपाई जुन डिप्लोमा थर्ड सेमिस्टरमा हुनुहुन्छ उहाँहरुले चाहिँ त्यो भिडियो हेर्दा हुन्छ। डिस्क्रिप्सनमा कमेन्ट्समा लिंक प्रोवाइड गरिदिन्छु, सबै कुराको लिंक प्रोवाइड गरिदिन्छु। साथै मेरो फेसबुक पेज रहेको छ सिटिबिटी एक्जाम्स, त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुन्छ। उक्त फेसबुक पेजको लिंक पनि म कमेन्ट्समा प्रोवाइड गरिदिन्छु। आउन सुरु गरौँ। अब हेर्नुस् है, हामीलाई के भनेको छ, जनरल सोल्युसन इक्वेसन निकाल्न भनेको छ। अब सर्वप्रथम अब हामी यहाँ गरौँ। (10x + sec x = √3। ओके, यो क्वेशन हाम्रो हो कि नि। अब हामीले के गरिन्छ तपाईलाई थाहा छ, 10 भनेको के हो, sin का अपन cos हो। यो तपाईले बुझ्नु साइन, यो सूत्रमा तपाईले बुझाउनु न, यो कुरा तपाईले सूत्र थाहा हुनुपर्छ तपाईलाई। 10x भनेको sin x का अपन cos x। अब sec x भनेको के हो त, sec x भनेको हाम्रो 1 का अपन cos x हो। यो सूत्र तपाईले बुझ्नुपर्छ। यो सूत्र तपाई युट्युबमा पनि हेर्नुस्, तपाई गुगलमा गएर सर्च गर्नुस्, तपाईको किताबमै हुन्छ यो सूत्रहरु। सूत्र अगाडि पढ्नुस्। 3 अब हेर्नुस् है, हाम्रो यो साझा आउँछ, cos x साझा आयो, sin x + 1 = √3। अब हेर्नुस् है, sin x + 1 = √3 cos x। अब हेर्नुस् है, हामी के गर्छौं, sin र cos लाई एकैचोटि राखौं, √3 cos x। अब यो प्लस पे त माइनस हुन्छ, माइनस sin x = हाम्रो कति हुन्छ, 1 हुन्छ। अब हेर्नुस् है, हामीले के गर्छौं, डिवाइडिङ बोथ साइड। हामीले बोथ साइडमा के डिवाइड गर्छौं, 2 ले डिवाइड गर्छौं। र हामीले 2 कसरी आयो भन्दाखेरिमा तपाई हेर्नुस् है, अगाडि रुट गर्नुस्, अनि त्यसपछि यहाँ के गर्नु भन्दाखेरि cos को कन्स्टेन्ट, हाम्रो cos मा कति कन्स्टेन्ट छ, √3, √3 ले हामीले स्क्वायर गर्नु पर्यो, प्लस त्यसपछि sin को कन्स्टेन्ट, sin मा कति कन्स्टेन्ट छ हाम्रो -1 स्क्वायर। अब हेर्नुस् है, यो कति हुन्छ भन्दाखेरिमा 3 + 1 हुन्छ, उक्त के हो, 4 √4 भनेको हाम्रो कति हो, 2 हो। 2 आन्सर आएको कारणले हामीले डाइरेक्ट 2 ले डिवाइड गरेको हो। यो कुरा तपाईले लेख्न पनि सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, तर लेखेको राम्रो हुन्छ। अब यसपछि के गरिन्छ, डिवाइड गरिन्छ। हेर्नुस् है, √3 का अपन 2 cos x - 1 का अपन 2 sin x = हाम्रो 1 का अपन 2। अहिलेसम्म हामीले नयाँ कुरा के गरेका छैनौँ। यो त मैले 7 क्लासमा पढ्नु भयो होला, 10 क्लासमा पढिन्छ म्याथमा। अब यसपछि हामी के गर्छौं, यहाँ छ सन्देशको कुरा। अब त यहाँ हेर्नुस् है, अब हाम्रो √3 का अपन 2 भनेको के हो, कतिको भ्यालु √3 का अपन 2 हुन्छ। यहाँ हेर्नुस् है, cos π/6 cos 0 - sin π/6 sin x = 1/2। हेर्नुस् है, अब हामीले यो कसरी लेखेको भन्दाखेरिमा तपाईलाई यहाँ देखाउँछु है। अब पाइ भनेको तपाईलाई थाहै छ होला, हाम्रो रफ हामीले रफ गरेको। पाइ भनेको हाम्रो कति हुन्छ, 180 हुन्छ। र हेर्नुस् है, cos 180 का अपन 6 छ। यो भनेको कति हो त, यो भनेको हाम्रो के हुन्छ, cos 30 हुन्छ।
तपाईलाई थाहा छ होला यो कुरा तपाईले नभन्नुपर्ने हो cos 30 को मान कति हुन्छ √3 का अपन 2 हुन्छ यो चाहिँ तपाईले जान्नुपर्ने कुरा हो बुझ्नुपर्छ तपाईले जबसम्म कुरा जान्नु न तबसम्म गर्न सक्नुहुन्न यो क्वेशन सजिलो छ इजी क्वेशन यस्ता सूत्र कन्ठ गर्नु sin 30 को sin 1 sin 0 sin 30 sin 45 sin 60 cos सबैको 10 को सबैको जान्नुपर्छ तपाईले √3 का अपन 2 हुन्छ यति भइसकेपछि अब हेर्नुस् है अब यहाँ कति छ √3 का अपन 2 छ √3 का अपन 2 लाई हामीले यो लेख्न पाइयो कि पाइएन 180 का अपन 6 लेख्न पाइयो कि पाएन किनभने आखिरी कुरा एउटै हो त्यही भएर हामीले यो यस्तो फर्ममा राखेको त्यसैगरी अब sin π/6 भनेको कति हो 180 का अपन 6 भनेको कति हुन्छ sin 30 भनेको मान कति हुन्छ हाम्रो sin 30 भनेको हाम्रो 1/2 हुन्छ यो पनि सूत्र तपाईले जान्नुपर्छ त्यसपछि हाम्रो 1/2 भनेको हाम्रो के हो sin 30 हो यसलाई हामीले पाइ का अपन 6 लेख्न पाइयो किनभने 180 6 ले भाग गरेर 30 हुन्छ आखिरी कुरा एउटै हो अब हेर्नुस् है अब हाम्रो यो फर्म केमा गयो एउटा सूत्रमा गयो कस्तो सूत्रमा त देखाउँछु हेर्नुस् है यसलाई अझै मिलाइ लेख्छु cos x cos π/6 minus sin x sin π/6 इक्वल टु हाम्रो 1/2 अब हेर्नुस् है हामी के गर्छौं भन्दाखेरि cos x plus π/6 इक्वल टु हाम्रो यो कति हो 1/2 भनेको के हो कतिको मान 1/2 हुन्छ cos 60 को मान कति हुन्छ हाम्रो 1/2 हुन्छ तब थाहा छ cos 60 भनेको के हो पाइले हामीले कतिले भाग गर्दा 60 आउँछ पाइ भनेको 180 हो भन्नुस् त हाम्रो के हुन्छ 3 हुन्छ किनभने 100 पाइ भनेको हाम्रो 180 हो अर्ने भनिसकेका छौं हामीले 180 लाई 3 ले भाग गर्नु भने 60 हुन्छ cos 60 को मान हाम्रो त 1/2 हुन्छ आखिर कुरा के हो cos π/3 लेख्न पाइयो नि त अब हेर्नुस् यो कहाँबाट आयो भन्नुभयो ल तपाईलाई त थाहा होला cos a plus b भनेको के हो cos a cos b minus sin a sin b हेर्नुस् है अब cos a cos b भनेको हेर्नुस् cos x cos π/6 माइनस को माइनस sin a भनेको sin x sin π/6 यस्तो फर्ममा गयो नि त त्यही भएर हामीले यो फर्ममा लेख्न पाइएको हो तपाईले यस्तो सूत्र तपाईले जान्नुहुन्न भने तपाईले हिसाब गर्न सक्नुहुन्न अगाडि सूत्र जान्नु सूत्र बुझ्नुहोस् तपाईको किताब छ किताबमा हुन्छ तपाईले त उसँग मोबाइल छ गुगलमा सर्च गर्नुस् न यार तपाईको A to Z सूत्रहरु आउँछ तपाईसँग यदि पढ्ने इच्छा छ भने तपाईले यस्तो सूत्र मजासँग गर्न सक्नुहुनेछ अब हेर्नुस् है हाम्रो यो केमा गयो अझै एउटा स्क्वायर सूत्र गयो है अब त्यो सूत्र के हो भन्दाखेरिमा हेर्नुस् है तपाईको एउटा भन्छु म यहाँ यदि cos x = cos पाइ भयो भने हाम्रो यसको के हुन्छ जनरली भ्यालु के हुन्छ x = 2n पाइ प्लस माइनस यो हाम्रो यो हुन्छ प्लस माइनस पाइ अब यो हाम्रो सूत्र हो अब हेर्नुस् त यो x भनेको हामीले जस्ट यसलाई मानम र हाम्रो यो भनेको चाहिँ हाम्रो यसलाई मानम भनेपछि हाम्रो फर्मुलामा गयो कि हैन गयो नि त अब त्यसपछि हामीले त्यस्तै फर्मुला राख्छौं x plus π/6 भनेको हामीले जस्ता लेख्यौं नि त्यहाँ अब x भनेको त पुरै हो इक्वल टु अब हेर्नुस् हामीले के गर्यौं 2n प्लस माइनस अब यसको ठाउँमा के लेख्नु पर्यो हामीले π/3 अब हेर्नुस् यहाँ दुईटै भ्यालु आयो एउटा पोजिटिभ आयो एउटा नेगेटिभ आयो अब टेकिङ पोजिटिभ साइन अब हामीले यहाँ के गरौँ टेकिङ नेगेटिभ साइन हेर्नुस् दुईटै एक्चुअली गऱ्यौं हामीले अब हेर्नु के हुन्छ x प्लस π/6 इक्वल टु 2n पाइ प्लस अब हेर्नुस् एक्चुअली यहाँ यो गरौँ अब यहाँ के माइनस हालौँ अरु के नयाँ गरेका छौं हामीले अब हेर्नुस् है x इक्वल टु यो हाम्रो 2n पाइ जस्तो कस्तो हुने भयो प्लस यहाँ के हुने भयो भन्दाखेरि हाम्रो यहाँ के हुन्छ π/6 अब तपाईले भन्नुभयो सर π/6 कसरी आयो अब त्यति कुरा त जान्नै पर्छ हेर्नुस् यस्तो लस पनि जान्नु भएन भने तपाईले हिसाब गर्न सक्नुहुन्न किन भनेपछि यहाँ हेर्नु यहाँ π/3 छ नि यहाँ त्यो हुन्छ हाम्रो यहाँ π/3 छ यो प्लसमा छ यता यता माइनसमा आउँछ माइनस π/6 हुन्छ अब हेर्नुस् यहाँ जसले न 3 छ अब हामीले 6 लस आउँछ भने यहाँ कति पुगेन 2 पुगेन 3 + 6 हुन्छ नि त भने हामी तल पनि 2 ले भाग गर्छौं मल्टिप्लाई गर्छौं माथि 2 ले मल्टिप्लाई गर्छौं पाइ * 2 हुन्छ माइनस पाइ अब हेर्नुस् है 2 पाइ माइनस पाइ = 6 हुन्छ भनेको हाम्रो के हुन्छ π/6 हुन्छ यस्तो कुरा त जान्नु पर्छ म अब अरु आउने भिडियोमा सिकाउनु म यस्तो कुरा अब हेर्नुस् है हाम्रो x को मान यो आयो त्यसपछि अब यहाँ हेर्नुस् x को कति आउँछ x = यो प्लसमा यता माइनसमा आउँछ 2n पाइ माइनस π/3 त अलरेडी छ
प्लसमा त गयो के भयो माइनस भयो माइनस पाई/6। अब x इक्वल टु कति आउँछ भन्नुहोस् तपाईँ 2n पाई माइनस पाई/2 आउँछ। कसरी आउँछ तपाईँ आफै बुझ्नु होला है। यो तपाईँ यसो लसा गर्नुहोस् पाई/2 नै आउँछ। म तपाईँ गरिदिन्छु हेर्नुहोस्। तपाईँ फेरि अब हेर्नुहोस् यहाँ के छ माइनस पाई/3 छ माइनस पाई/6 छ। 6 लसा आयो कति पुगिन इन्टु 2 गरेपछि बल्ल 6 हुन्छ। माथि माइनस पाई इन्टु 2 माइनस पाई। अब हेर्नुहोस् है माइनस 2 पाई माइनस पाई का अपन 6 भनेको के हो माइनस 3 पाई का अपन 6 हो। 3 2 जा 6 भने माइनस पाई का अपन 6 आयो। यही कुरा हामीले यहाँ लेखेको हो। अब हाम्रो हेर्नुहोस् त यहाँ x प्लस हाल्दा हाम्रो x को मान अर्कै आयो माइनस हाल्दा हाम्रो x को मान अर्कै आयो। थस x इज इक्वल टु हाम्रो कति आयो 2n पाई प्लस पाई/6 र अर्को हाम्रो चाहिँ 2n पाई माइनस पाई/6 यो नै हाम्रो एन्सर आयो। हाम्रो माइनस पाई/6 पाई/2 जो के लेख्छु र यो नै हाम्रो एन्सर हो। यति गर्नु भयो भने तपाईले 5 मा पाउनुहुन्छ। र यसपछि हामी अर्को क्वेशन गर्छौं। तब क्वेशन देख्न सक्नुहुन्छ फाइन्ड द जनरल सोलुसन अफ ए इक्वेसन sin x + √3 cos x = √2। यो चाहिँ हाम्रो सिटिबी 2017 मा आएको क्वेशन हो। तपाईहरुलाई म हरेक क्वेशन सिटिबी मा आएको क्वेशन गराउँदै छु। अब हेर्नुस् है हाम्रो यहाँ के छ sin x + √3 cos x = हाम्रो कति छ √2। र अब हामी के गर्छौं डिवाइडिङ गर्छौं। डिवाइडिङ बोथ साइड के गर्छौं 2 ले डिवाइड गर्छौं। हामीले 2 कसरी लेखेको तपाईलाई अघि नै सिकाइसकेको छु। के गर्ने भन्दाखेरिमा रुट अगाडि x को कोएफिसिएन्ट हेर्नुस् कति छ हाम्रो 1 छ। त्यो 1 लाई हामीले स्क्वायर गर्नु पर्यो प्लस हामीले अब हेर्नु पर्यो y cos x भन्ने sin कोएफिसिएन्ट हेर्ने त्यसपछि हामीले cos को यहाँको भेरिएबल कति छ हेर्नुस् है यहाँ √3 छ। यहाँ जे पनि हुन सक्छ जुन छ त्यो कुरालाई यहाँ लेख्ने √3 लाई हामीले स्क्वायर गर्नु पर्यो। अब हेर्नुस् यहाँ के हुन्छ 1 प्लस √3 स्क्वायरले रुटलाई काट्छ 3 बचे कति 4 जो भनेको हाम्रो 2 हो। यो 2 कुरालाई हामीले यहाँ लेखेको हो। तपाईले यसलाई देखाउन सक्नुहुन्छ त देखाएपछि राम्रो हुन्छ। यसपछि हामी के गर्छौं भन्दाखेरि डिवाइड गर्छौं 1/2 sin x प्लस √3 का अपन 2 cos x = हाम्रो कति छ √2। अब हेर्नुस् हामी यो प्लस मा त्यो भएर हामीले यसलाई अगाडि लेख्न सकिन्छ। अगाडि यो लेखौं cos x। अब √3 का अपन 2 छ। यो भनेको कति हो cos कतिको मान त हुन्छ cos 60 को मान कि 30 को मान भन्नुस् त हाम्रो यो cos 30 को मान हुन्छ √3 का अपन 2। अब हाम्रो √3 का अपन 2 लाई हामीले cos 30 लेख्न पाइयो र cos 30 भनेको के हो पाइ भनेको कति हाम्रो कति हो 180 हो। पाइ भनेको हाम्रो कति हो 180 हो। 180 मा हामीले कति भाग गर्यौं भने हाम्रो 30 आउँछ त सोच्नुस् त एकचोटी। अब हेर्नुस् है हामीले यहाँ 6 ले भाग गर्यौं भने चाहिँ हाम्रो 30 आउँछ किनभने 180 लाई 6 ले भाग गर्नु भनेको 6 6 3 18 भनेपछि 3 हुन्छ अनि 30 हुन्छ। cos थप हेर्नुस् है हामीलाई थाहा छ cos 30 भनेको √3 अपन 2 हो र हामीले यसलाई 100 पाइ भनेको 180 हो। 180 लाई 6 ले भाग गर्यौं भने त हाम्रो 30 नै आउँछ। र त्यसै हाम्रो कुरा एउटै हो। त्यसैले हामीले यो यहाँ हेर्नुस् है यो cos लाई cos x अगाडि लेख्यौं अनि √3 का अपन 2 भनेको के हो भन्दाखेरिमा cos पाइ/6 किनभने पाइ भनेको 180 हो 180 6 ले भाग गर्दा 30 हुन्छ। cos 30 भनेको हाम्रो √3 का अपन 2 आखिर कुरा एउटै हो नजिकिनु होला प्लस। अब हेर्नु sin x अब हाम्रो के छ 1/2 छ। यो भनेको के भन्दाखेरिमा sin पाइ/6 हो। कसरी भन्दा पाइ भनेको 180 हो 6 ले भाग गर्दा 30 हुन्छ। sin 30 को मान के हुन्छ 1/2 हुन्छ। यो कुरा तपाईले जान्नु पर्छ। अब यसपछि हेर्नुस् है हाम्रो यो कस्तो फर्ममा गएछ भन्दाखेरिमा cos a cos b प्लस sin a sin b। यो के सूत्र भन्दाखेरिमा cos a माइनस b को फर्मुला के हो तपाईलाई थाहा होला भन्नु हो त cos a cos b प्लस sin a sin b। यस्तै फर्ममा त हानि किन cos x cos पाइ/6 cos x लाई a मान्नु यसलाई b मान्नु cos a cos b भयो प्लस sin a sin b। यसको फर्ममा गयो भनेपछि हामीले यसलाई के लेख्न पाइयो cos x माइनस पाइ/6 लेख्न पाइयो कि पाएन पाइयो। र यसपछि हाम्रो यहाँ एकछिन हाम्रो हेर्नुस् त्यहाँ मिस्टेक भएछ। तपाईले ध्यान गर्नुभयो भने हेर्नुस् है हामीले के गर्यौं भन्दाखेरिमा डिवाइडिङ बोथ साइड 2 ले डिवाइड गर्नु पर्यो। हामीले यहाँ त 2 ले डिवाइड गर्यौं तर हामीले यहाँ गरिनौं
हामीले 2 ले डिभाइड गर्नुपर्छ। यो हाम्रो मिस्टेक। तपाईँले अब हेर्नुहोस् है, अब तपाईँको थाहा होला √2 × √2 भनेको के हुन्छ, हाम्रो 2 हुन्छ। तपाईँको थाहा, यो सामान्य कुरा हो। हाम्रो तलको छ। अब हेर्नुहोस् है, हाम्रो यहाँ √2 अलरेडी छ हाम्रो। अपनमा के हुन्छ, 2 भनेको हाम्रो √2 × √2 हो। यो √2 काटियो भने कति पछि हाम्रो 1/√2 पछि के हो, यहाँ के गर्छ भने 1/√2। यस्तो मिस्टेकहरू तपाईँले ध्यान दिनुपर्छ, किनभने यस्तै मिस्टेकले तपाईँको परीक्षामा एक्जाम क्वेसन बिगार्छ। क्वेसनको एन्सर बिगार्छ। तपाईँ भन्नुहुन्छ मैले सबै क्वेसन गरेको थिएँ, किन फेल भयो भन्नुहुन्छ। त्यसै यस्तो क्वेसनहरू राम्रोसँग हेर्नु होला। अब हेर्नुहोस् है, अब हाम्रो यहाँ के छ 1/√2। 1/√2 भनेको कति हो, हाम्रो कक्षा 1/√2 छ। अब हाम्रो cos कतिको मान हाम्रो 1/√2 हुन्छ, cos 45 को मान कति हुन्छ हाम्रो 1/√2। अब हेर्नुहोस् है, अब हामीले यहाँ यसलाई कसरी लेख्छौँ भन्दाखेरि cos पाइ भनेको थियो 180। 180 मा कतिले भाग गर्दा 45 आउँछ, हामीले 180 मा 4 ले भाग गऱ्यौँ भने हाम्रो 45 आउँछ, किनभने 180 4 ले भाग गर्दा 45 हुन्छ र cos 45 को मान के हुन्छ 1/√2 हुन्छ। यहाँबाट क्यासम क्लियर छ। र हाम्रो हेर्नु कस्तो फर्ममा गयो, cos x cos थीटा cos बीटा हामीले अघि पढेको सूत्र हो नि त, अघि हामीले हेर्थ्यौँ त। अब त्यस्तो भयो भने हाम्रो के हुन्छ भन्दाखेरिमा, अघि तपाईँले त भिडियो हेर्नु होला, त्यो के मैले डाइरेक्ट लेख्छु। अब यहाँ योभन्दा अघिल्लो क्वेसन जुन गरेको हामीले त्यही क्वेसनको आधारमा मैले गरेछु त नजिकिनु होला। त्यो क्वेसन राम्रोसँग हेर्नुभयो भने तपाईँले क्वेसन बुझ्नुहुन्छ। अब हेर्नुहोस् है, हामीले के गर्छौँ, यसलाई जस्ता कस्तो लेख्छौँ, x - π/6 = हामीले के गर्नु पर्यो 2n पाइ प्लस माइनस π/4। अब हेर्नुहोस् है, अब हामीले तपाईँलाई बारम्बार गर्न चाहन्न। अब यहाँ के गर्ने भन्दाखेरिमा एकचोटि पोजिटिभ साइन लिनुहोस्, एकचोटि नेगेटिभ साइन लिनुहोस्, अनि गर्नुहोस्, x को मान कति आउँछ त्यो मान लेख्नुहोस्, तपाईँको एन्सर मिल्यो। अब मैले यो पोजिटिभ नेगेटिभ साइन गर्न लाग्यो भने हिसाब लामो हुन्छ, भिडियो त्यसै लामो भइसक्यो। त्यसैले म तपाईँलाई भिडियो लामो गर्न चाहन्न। तपाईँ यो चाहिँ आफै गर्नु होला, तपाईँलाई यो होमवर्क भयो। गर्नुहोस्, बुझ्नुहोस्। जबसम्म तपाईँ गर्नु तबसम्म कहाँ बुझ्नुहुन्छ नि, सबै क्वेसन मैले गरेँ भने त औचित्य भएन नि त। यति गर्नु होला है, म तपाईँलाई यो चाहिँ होमवर्क दिएँ। यसपछि हामी अर्को क्वेसन गर्छौँ। हो है, लास्ट क्वेसन गर्छौँ, जुन क्वेसन सिलिगुडी एक्जाममा आएको क्वेसन हो। र हाम्रो क्वेसन देख्न सक्नुहुन्छ। अर्को क्वेसन, सल्भ फर x = sin x + sin 3x + sin 5x = 0। यो चाहिँ हाम्रो सिटिभिटी 2070 मा आएको क्वेसन हो। र तपाईँहरू मैले हरेक क्वेसन तपाईँ सिटिभिटीमा आएको क्वेसन गराएको छु। र यो हाम्रो सिटिभिटी डिप्लोमा फर्स्ट सेमेस्टर म्याथमेटिक्सको प्लेलिस्टको पहिलो भिडियो हो। र यस्तै हामीले हरेक च्याप्टर वाइज भिडियो बनाउँछौँ र तपाईँलाई क्लियर हुनेछ कि कस्तो क्वेसन आउनेछ, कसरी गर्ने हो। र तपाईँको मैले यति मेहनत गरेको छु, तपाईँले मेरो लागि भयो भने आफ्नो लागि भयो भने लाइक सब्सक्राइब कमेन्ट गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस् र साथीभाइहरूलाई भन्नुहोस् र आउन सुरु गरौँ है त। अगाडि लेखौँ sin x + sin 3x + sin 5x = हाम्रो कति 0। अब हेर्नुहोस् है, यो कस्तो फर्ममा गयो हेर्नु त, sin a + sin b को फर्मुला के हुन्छ भन्नुहोस् त। हेर्नुहोस् है, यहाँ हामी एउटा फर्मुला गर्छौँ। तपाईँ फर्मुला पढ्नुभयो होला, किन र यो पढ्नुपर्ने फर्मुला हो sin c + sin d भनेको के हो हाम्रो 2 sin c + d का अपन 2 डट cos c - d का अपन 2। यो चाहिँ तपाईले पढ्नु भयो होला, यो फर्मुला हाम्रो। र यसलाई इमेजिन गर्नुहोस्, यो sin c हो, यो sin d हो। यो चाहिँ हामीले पछि गरौँला। अब यसपछि हामीले के गर्छौँ भन्दाखेरिमा उक्त कुरालाई यहाँ लेख्छौँ। अब सूत्रमा के छ, अगाडि 2 छ, 2 लेखौँ। sin x + 3x का अपन 2 डट cos x माइनस यसलाई भन्दा पनि हामीले अर्कोलाई गर्दा सजिलो हुन्छ। हेर्नुहोस्, यसलाई राम्रोसँग लेखौँ, sin x + यसलाई अगाडि ल्याउनु sin 5x + sin 3x = 0। र सेम सूत्र यसलाई लगाउने। अघि हामीले यसलाई लगाएको थियौँ, त्यो भन्दा पनि यसलाई लगाए सजिलो हुन्छ हामीलाई। हेर्नुहोस् है, अब यसलाई के गर्ने 2 अन्त्यपछि हाम्रो सूत्रमा sin छ, c भनेको हाम्रो के थियो x हो, d भनेको 5x का अपन 2 cos c भनेको थियो हाम्रो x, d भनेको 5x का अपन 2 र हाम्रो कति बची छ प्लस sin 3x = हाम्रो 0 छ। अब हेर्नुहोस् है, 2 sin यहाँ कति हुन्छ 5 + x 5x + x कति हुन्छ 6x, 6 का अपन 2 छ भने 2 ले काट्छ भने c कति हुन्छ 3x। र हाम्रो यहाँ cos कति हुन्छ cos
5 मा घटाउँदा कति 4x हुन्छ, 4 मा घटाउँदा 2 हुन्छ, -2x हुन्छ। तपाईहरुको थाहा छ होला cos माइनस थीटा भनेको कति हाम्रो cos थीटा हुन्छ, यो सूत्र हो। यदि sin माइनस थीटा हुन्छ भने हाम्रो के हुन्छ माइनस sin थीटा हुन्थ्यो, तर cos ले के गरिदिन्छ माइनसलाई प्लसमा परिवर्तन गरिदिन्छ। त्यसैले हाम्रो यहाँ -2x हुनुपर्ने हो, तर यहाँ यसले परिवर्तन गरिदिनु भएपछि 2x। अनि हाम्रो यहाँ अलरेडी एउटा छ देखा sin 3x = 0 छ। र तपाईँ यहाँ राम्रोसँग हेर्नुहोस् त sin 3x आज हाम्रो सादा लिम sin 3x 2 cos 2x + 1 = हाम्रो 0। र अब हेर्नुहोस् है either sin 3x = 0 अथवा और 2 cos 2x + 1 = 0। अब हामीले के गरौँ यसलाई इक्वेसन आई मानौँ, यसलाई इक्वेसन आई मानौँ। फ्रम इक्वेसन आई sin 3x = 0। अब हेर्नुहोस् है हाम्रो sin x = 0 इक्वेसन को जनरल भ्यालु कति हुन्छ, यो सूत्र तपाईले सबै कुरा बुझ्नु होला है। x = n पाई हुन्छ, यो काम लाग्छ। अब हेर्नुस् यहाँ, अब हेर्नुस् है यहाँ sin x छ, यहाँ कति छ sin 3x भनेको हाम्रो x भनेको अब के सम्झनु पर्यो, x भनेको यो हो इक्वल हाम्रो 0 छ 0 छ। अब हामीले यस्तो हो भने के लेख्ने अरे x भनेको हाम्रो कति हो 3x = हाम्रो के हो n पाई र हाम्रो x = कति हुन्छ n पाई/3। अब यसपछि हाम्रो फ्रम इक्वेसन आई हामीले अब अर्को इक्वेसन फ्रम इक्वेसन आई बाट है के हुन्छ सूत्र के छ 2 cos 2x + 1 = हाम्रो 0 छ। अब हेर्नुस् है हामी के गर्छौं भन्दाखेरिमा cos 2x = प्लसमा अथवा माइनसमा -1। त्यसपछि यो हेर्नुस् है 2 छ इन्टु छ यता गयो भागमा हुन्छ cos 2x = -1/2। नयाँ नलो कुरा केही छैन, जस्ट यस्तैमा राखेको हामीले। र हेर्नुस् है यो भनेको हाम्रो के हो cos 2x भनेको हाम्रो के हो 1/2। अहिले त्यसको भ्यालु 1/2 हुन्छ, cos 60 = हाम्रो कति हुन्छ 1/2। तर हाम्रो त यहाँ माइनस छ नि त भने माइनस cos 120 भनेको चाहिँ हाम्रो के हुन्छ -1/2 हुन्छ। र 120 भनेको कसरी आउँछ भन्दाखेरिमा पाई 2π/3 गरे भने हाम्रो 120 आउँछ, किनभने पाई भनेको 180 हो। 180 मा 2 ले भाग गर्दा 360 लाई हामीले 3 ले र 360 लाई हामीले 3 ले भाग गर्यौं भने हाम्रो कति आउँछ 120 आउँछ। त्यही भएर हामीले कति यहाँ माइनस भएको कारणले हामीले 2π/3 लेख्नु पर्यो। तपाईले यदि यहाँ हाम्रो 60 को अन्दाज लेखे भए तपाईको आन्सर बिग्रिन्थ्यो, किनभने हाम्रो यहाँ प्लस मा हैन माइनस पनि छ नि त, त्यो माइनस पनि त हेर्नु पर्यो हामीले। अब हेर्नुस् है यो कस्तो फर्ममा गयो भन्दाखेरिमा cos θ * cos। अब यो हेर्नुस् है अब यहाँ मैले cos लेख्न बिर्सेछु, cos π/2 हो। अब हाम्रो के भयो cos θ * cos β भयो। अब यो हामीले बारम्बार गरिरहेको क्वेशन हो, हामीले यो सबभन्दा अगाडि गरिसकेका छौं। र यसको हाम्रो फर्मुला के हुन्छ भन्दाखेरिमा यसलाई x भन्नु पर्यो 2x = 2n पाई प्लस माइनस र हाम्रो कति छ यो 2π/3 छ। त्यसपछि हामी अगेन x = 2n पाई प्लस माइनस 2π/3 छ। यो यहाँ 2 यता आउँदा भागमा गयो 2 मा आयो अनि 2 2 काटियो। x = कति छ हाम्रो 2n पाई प्लस माइनस π/3। अब तपाईले यति गर्नु भयो भने तपाईले नम्बर पाउनुहुन्छ। र तपाईलाई अझै बढी गर्न मन लाग्छ, प्लस माइनस उठाउन मन लाग्छ भने प्लस माइनसमा x को भ्यालु पनि निकाल्दिनुस्। र यसमा चाहिँ यति गरे भने मेरो अन्दाजमा तपाईले 5 मा पाउनुहुन्छ है, किनभने हामीले धेरै लामो भइसक्यो हाम्रो हिसाब हो किन। यो भन्दा बढी त स्टेजले पनि त धेरै नम्बर दिला नि त। यति गर्नु भयो भने तपाईले 5 मा पाउनुहुन्छ। र तपाईले 3टा क्वेशन गरेर तपाईले के बुझ्नु भयो, तपाईले ज्ञान प्राप्त गर्नुभयो भने
भिडियो च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। र तपाईँले मैले यो पहिलोचोटि फर्स्ट सेमेस्टरको भिडियो बनाएको छु म्याथको, र तपाईँले कस्तो रेस्पोन्स दिनुहुन्छ, तपाईँ राम्रो रेस्पोन्स दिनुभयो भने मलाई अरू भिडियो पनि बनाउन प्रेरणा मिल्छ। त्यसैले यदि तपाईँलाई मन परेन भिडियो, तपाईँले बुझ्नु भएन, अझै स्पष्टमा बुझाउनु पऱ्यो, सर सिलेबस अनुसार जानु पऱ्यो, अगाडि चाहिँ सूत्रहरू बुझाउनु पऱ्यो भन्नुहुन्छ भने म सूत्रहरू बुझाउँछु। तर सकेसम्म चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो पार्नको लागि म, किनभने यो सूत्र यो अगाडि त्यो थ्योरी, म बढी थ्योरी भन्दा पनि प्र्याक्टिकलमा फोकस गर्छु। जबसम्म हिसाब सिकिन्न म्याथमा तबसम्म तपाईँलाई केही आउँदैन। त्यसैले अगाडि हिसाब सिकेर सूत्र बुझाउने कोसिस गर्छु। र तपाईँले, मलाई लाग्छ हामीले यहाँ 5-4 सूत्रहरू बुझिसकेका छौँ। र यस्तै प्रकारको क्वेसनहरू आउने छ, त ढुक्क हुनुहोस्, पास हुन गाह्रो छैन। यहाँबाट नम्बर तपाईँ पाउनुपर्छ। र भिडियो अन्तिममा हेरिदिनु भएको धन्यवाद।